तर there are a few things that I want to work a little more hard on. Not everything you do is for money. नेपालमा हार्डवेयर कम्पनी छैन, हार्डवेयर कम्पनी खोल्छु भन्ने थियो. वाट मेक्स यु मोर ह्याप्पी, अनि त्यसपछि आफ्नो इन्डिभिजुअल गोलहरू के हो त्यसमा पनि डिपेन्ड गर्छ. एज अ ह्युमन बिङ हाम्रो एउटा के बानी हुन्छ भन्दाखेरि चाहिँ एभ्री सिचुएसन वी ट्राई टु ड्रामाटाइज अ लिटल बिट. लाइफ भनेको कति इजी छ भने चाहिँ इभन इफ यु डु नथिङ इट विल मुभ अन. वी आर charging as much as you would be charged in US or Australia. In fact, we're charging more. Like हामीले भ्याकेन्सी दियो भने मान्छे पाउँदैन होइन. सबैजना ब्याक लाग्यो होइन. अनि केटाहरू त अस्ट्रेलिया गयो होइन. म एकजना चाहिँ पास भएँ सर, यहीँ नेपालमा चाहिँ बोर भइसक्यो, बोर फेल भयो अस्ट्रेलिया गइन्थ्यो होइन. सो मैले सोध्न खोजेको क्वेसन चाहिँ बिकज डुवर्समा मैले खास भने आई आस्क अ लट अफ क्वेसन द्याट आई गो थ्रु कि होइन. एन्ड दिस इज द बेस्ट वे टु गेट एन एन्सर. टेक्निकल ग्रोथ भर्सेस म्यानेजरल ग्रोथ, बिकज यु इन्जोय टेक्निकलिटी होइन. अनि म्यानेजरल ग्रोथ इज अनएभिटेबल बिकज यु हेभ टु रन अ कम्पनी होइन. अनि मेरो कन्ट्याक्समा चाहिँ बिकज आई स्टार्टेड टु बी द बेस्ट फोटोग्राफर इन नेपाल के. I started to be a best photographer in Nepal and then eventually have such a good portfolio to go outside and work. Right now, मोडिसकेँ कि म कता कता होइन. कतै कतै सोच्दाखेरि चाहिँ दुःख लाग्छ. नो डट द्याट आइ एम नट ह्याप्पी विथ वाट आइ एम डुइङ राइट नाउ होइन. तर चाहिँ अब थिङ्स हेभ चेन्ज होइन, प्रायोरिटिज हेभ चेन्ज होइन. नाउ द्याट्स अ क्वेसन फर यु होइन. त्यही हो, प्रायोरिटिज किप चेन्जिङ कि होइन. मलाई पनि दामी प्रोग्रामर हुनु मन थियो होइन. अफिस चलाउँछु भन्ने पनि थियो सोच, तर मलाई मन चाहिँ खास एज अ प्रोग्रामर भएर चलाउँछु भन्ने मन थियो. अनि नाउ द्याट यु नो कि द्याट्स नट क्वाइट पोसिबल होइन. किन भन्दाखेरि देयर इज अ लट अफ थिङ्स द्याट यु हेभ टु टेक केयर अफ एक्सेप्ट फर प्रोग्रामिङ होइन. सो त्यही यति इन्भल्भ हुन्छ कि यु क्यान नट गिभ इट फुल टाइम. तर यु हेभ टु एक्सेप्ट द्याट कि इफ यु वान्ट टु ग्रो होइन, यु हेभ टु एक्सेप्ट द्याट. यु हेभ टु सिफ्ट domains, you have to move to different things. You have to handle managerial things as well. Everything boils down to management. Proper management. हामीले programming गरिरहेछ भने पनि that's we need to take care of proper time management होइन. अनि त्यसपछि हामी कसरी ह्यान्डल गर्छौँ त्यो प्रोजेक्ट होइन. त्यो सबै चिज अलिअलि त आइ नै रह हुन्छ कि. खालि फुल फ्लेज रूपमा म्यानेजरियल पोजिसन जस्तो देखिने मात्रै हुँदैन कि, किनभने वी आर ह्यान्डलिङ आवरसेल्फ मात्रै नि त होइन. बट एज अ कम्पनी यु हेभ टु ब्रिङ द्याट इन्टु वर्क नाउ होइन. यु हेभ टु सो एभ्रिथिङ. यु विल हेभ टु मेक द्याट वर्क इन अ लार्जर स्केल, किनभने आफ्नो पर्सनल म्यानेजमेन्ट मात्र होइन नि त. तर एभ्रिथिङ डज बोइल डाउन टु म्यानेजमेन्ट. सो प्रायोरिटिज थियो, प्रायोरिटिज चेन्ज. तर इट्स नट द्याट आई हेभ स्टप प्रोग्रामिङ. I do that for side projects, maybe for whenever there's a problem on client side, maybe I'll hop in, अथवा I'll program when I feel like coding. But there are better programmers than you in your team, obviously होइन. अनि त्यो भन्ने बित्तिकै एउटा टिममा हजुरभन्दा खतरा हुने बित्तिकै हजुर यु आर नट द बेस्ट प्रोग्रामर नि त होइन. त्यो भन्ने बित्तिकै अब बिकज इफ यु हेभ स्टार्टेड टु बी द बेस्ट प्रोग्रामर त्यहाँ कन्फ्लिक्ट आइसक्यो नि त होइन. त्यही त. तर प्रायोरिटिज चेन्ज नि त होइन. अनि इफ म यता म्यानेजरतिर लागेँ होइन एन्ड आई वाज स्टिल द बेस्ट प्रोग्रामर इन माई अफिस, द्याट वुड बी अ प्रब्लम. द्याट वुड हेभ बिन अ बिग प्रब्लम होइन. अनि यो प्रब्लम चाहिँ वाट आई सी इन क्रिएटिभ इन्डस्ट्रीमा चाहिँ आई सी इट एज अ बिगर प्रब्लम के. किन भन्दाखेरि जस्तै फर इक्जाम्पल इफ आर रनिङ अ कम्पनी, इफ आर रनिङ अ क्रिएटिभ कम्पनी होइन, यो कतिपय प्रब्लममा चाहिँ आई हेभ सिन द फाउन्डर क्यान नट एक्सेप्ट द फ्याक्ट कि हिज द न्यू गाई इज बेटर देन हिम इन फोटोग्राफी या भिडियोजमा कि होइन. अनि द्याट आई हेभ सिन त्यो एकदमै धेरै ठाउँमा होइन. आई हेभ सिन why that particular company has not grown more than 5 or 6 people ke, yeah 3 or 4 people ke, because now the founder wants to be the CEO of the company and he wants to be the best technical guy of the right. त्यो भन्ने बित्तिकै that is still a good process if you are happy about it, if that's how you want to take it होइन. if that's what you want, very good. But then I don't think that is a true entrepreneurial spirit ke. Yeah होइन. Right. Because you have to grow your team. Okay? Exactly. And if after 5-6 years of running an office, I'm still the best programmer in the office,
and I haven't been coding properly for say 2 to 3 years, then I'm doing something wrong. Doing something wrong अनि अर्को कन्टेक्स्टमा In my company context. Exactly. Probably as a programmer I'm doing something right, but Yeah. in company context probably I'm doing something wrong. अनि त्यसको लागि चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ अल द अमेजिङ प्रोजेक्ट्स द्याट कम्स अन्डर फर द्याट प्रोजेक्ट होइन हेज टु बी यु विल ट्राई टु डु द्याट बाई यर सेल्फ होइन फर इक्जाम्पल मलाई मेरो कम्पनीको सबभन्दा स्टिल आई वान्टेड टु बी द बेस्ट फोटोग्राफर खतरा खतरा प्रोजेक्ट त मैले नै गर्नु पऱ्यो नि त किनभने यु लर्न फ्रम डुइङ अनि त्यो भन्ने बित्तिकै मेरो अन्डरको मान्छेहरूले ग्रोथ देख्दैन बिकज सबै कुरा अनुप दाइले गरेर आएको छ हामी त हेर्नै बसिरहेको छौँ भन्छ कि जस्तो एउटा पोइन्टमा गएपछि त ऊ पनि त फ्रस्ट्रेट भएर छोडिदिन्छ नि त प्रोभाइडेड द्याट अ गुड टेक्निकल गाई इज किप अन गेटिङ अपर्च्युनिटिज दामी दामी अपर्च्युनिटी त्यो पनि कारण हो कि कम्पनी नछोड्ने कि होइन बिकज रेस्पोन्सिबिलिटिज एन्ड अपर्च्युनिटिज पाइरहेको छ खतरा खतरा काम गर्नु पर्यो एउटा राम्रो काम गर्न पाइन्छ टेक्निकल गाएको लागि त हेभेन हो नि you are some you're respected for what you do you have paid monthly दामी पे अनि प्लस अनि हामी त के पनि गरिरहेको छौँ भन्दाखेरि वी बिन प्र्याक्टिसिङ दिस फर क्वाइट सम टाइम नाउ हामीहरू त लाइक एस्टिमेट्स पनि उनीहरूलाई गर्नु दिन्छौँ कि होइन प्रोजेक्ट ठुलो कम्पनीमा हुन्छ होइन ठुलो कम्पनीमा नहुने होइन ठुलो कम्पनीमा एउटा टिम हुन्छ जसले एस्टिमेट गर्छ होइन तर सानो कम्पनीमा जहिले त्यो हुँदैन कि होइन वी बिन ट्राइङ टु इम्प्लिमेन्ट द्याट होइन एस्टिमेट्सहरू पनि लिऊ होइन यु एक्ट लाइक यु ओन दिस होइन तिमीले यो आफूले ह्यान्डल गर्यो भने एभ्रिथिङ हाउ वुड यु ह्यान्डल इट भन्ने हिसाबले गर्न खोजिरहेको छ कि गरि पनि रहेछौँ होइन सो त्यो पनि के हो भन्दाखेरि हामीले उनीहरूलाई ग्रोथ देखाएको हो नि त होइन they don't necessarily have to stick with us for the next 2-3 years or 10-15 years. They could be leaving us in the next year as well, you know? Could be. That's not something you can stop. But that doesn't mean that you should stop them from growing. I don't know who said this, you know? I'm bad at remembering names. One of the best quotes that I've heard is it wasn't a quote actually. के थियो भन्दाखेरि if we train our people and then they leave, what happens? You know? What if we do not train them and they stay? You know? So that's the thing. अनि नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि वर्ल्डकै कन्टेक्स्टमा यु क्यानट स्टप पिपल फ्रम लिभिङ यु होइन तर नेपालको कन्टेक्स्टमा झन् सजिलो छ कि त्यो त होइन अनि द्याट डजन्ट मिन द्याट युल ह्याभ टु बी स्ट्रिक्ट अन giving them growth opportunities if they do not leave they are staying the same and they are staying with you so if they are going down you're going down as well true अनि एउटा a very good way to see अब पहिला चाहिँ यो कुरा मलाई पनि एक्सेप्ट गर्न गाह्रो हुन्थ्यो होइन तर अहिले चाहिँ how I've been able to see it is when people leave होइन there is a whole window of opportunities कि you can attract a better person than the guy who left के होइन अफकोर्स त लिभ नहुनु राम्रो रिटेन्सन हुनु राम्रो तर यदि त्यसलाई एक्सेप्ट पनि गर्नु पऱ्यो नि त पिपल लिभ नि त होइन अनि अ भेरी गुड वे टु लुक एट इट इज एन अमेजिङ गाई क्यान कम के होइन अमेजिङ गर्ल क्यान कम राइट होइन एन्ड अल्सो अनदर थिङ इज लाइक नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि चाहिँ नि जब पाएन भनेर मान्छे बाहिर जाने टन्नै छ नि त होइन इफ सम वान फ्रम यर टिम लिभ्स यु and can maybe open his own company after 2-3 years of working with you and then opens a new company because of things he or she has learned from you or maybe by their time in your office and can create 2 or 3 jobs that is a good thing तर यसमा चाहिँ मलाई के भन्न छ भन्दाखेरि सो दे इज अ बुक के यो एन्टरप्रेन्योरल मिथ भनेर होइन क्या खतरा लेखेको छ कि त्यसमा के होइन अनि अ लट अफ पिपल स्टार्ट द म यो हजुरलाई यो पढेरै सुनाउँछु ल मलाई खतरा लाग्यो कि एकदमै मैले यो सेभ पनि गरेर राखेको छु होइन अनि दिस रियली मेड मी फ्री अफ द वरिज द्याट आई हेभ हुन्छ नि एउटा डर कति डर हुन्छ नि त मान्छेले मलाई छोडेर जान्छ आफ्नो नयाँ बिजनेस सुरु गर्छ होइन अनि मलाई मेरो इन्डस्ट्रीमा ऊ हुन्छ अनि मलाई त्यो डर छँदैछ नि त आफ्नो होइन त्यसकोमा चाहिँ यो बुक पढिसकेपछि चाहिँ आई वाज लाइक ना ठिक छ you don't really have to worry about it and what it says is you feel you are great at your craft and you can get rid of your boss भन्ने छ हैन टाइटल हैन अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि knowing how to do a work in a business has nothing to do with creating business that works right because you understand how to do a technical work of a business but understanding how to run a business that does technical work is 180 degrees from the truth. It is a fatal assumption behind the failure of a lot of business.
Because the business owner or a founder of the business does not start a business as an entrepreneur would. The founder of that business start the business for absolutely the wrong reason. They start a business to get rid of the boss. Because they are working for someone else, they are doing it day in and day out, a master technician, and they say to themselves, why am I doing this for this guy? I could be doing this for me. Right. Any dummy can run a business and I'm working for one. And a technician start a business to get rid of a boss and instantly do what never should have been done, creating a job. Now this business is not a business but a job. The worst job for a founder, working 12 to 15 hours a day, 7 days a week, unless he breaks and give up everything and does not want to do it anymore. Most business imprison the person who creates it. It does not have to be that way. Right. होइन अनि मलाई चाहिँ यो क्या खतरा लाग्यो इफ someone is starting a business because he hates me, because he wants to get rid of me, he would start a business for the wrong reason के and he would not start as an entrepreneur would. Right. अनि त्यो भन्ने बित्तिकै he becomes enslaved and working 17-18 hours for a business that he created himself. यो क्रिएटिभ फिल्डहरूमा अझ टेक्निकल फिल्डहरू हुन्छ नि आइटी फिल्डहरूमा पनि एकदमै देखिने कुरा हो कि लाइक यु सेड यु वर्कड इन सर्भिङ माइन्स होइन यस Do you know how many call centers came out of serving mines? Lot. नाम त थाहा छैन न तर आई थिङ्क सर्भिङ माइन वाज वान अफ द भेरी फर्स्ट या होइन अनि त्यसपछि आई थिङ्क आई मेबी इफ आई सिट एन्ड स्टार्ट रिकलेक्टिङ आई नो एटलिस्ट 20-25 कल सेन्टर्स द्याट केम आउट अफ सर्भिङ माइन्स होइन I didn't work in serving mines तर I know so many people. Did you work in call center? No. Okay. अनि त्यसपछि how many of them are still running? I don't remember a name. मलाई खालि सर्भिङ माइन र लिङ्क ट्री मात्रै याद छ छँदा पनि छैन क्या there are maybe a few of them होइन अनि त्यसपछि हन्ड्रेड्समै सुरु भयो होला क्या probably होइन everyone who could make a few sales होइन went out, said, call गरेर सेल गर्ने त हो आई क्यान डु इट अन माई ओन होइन I'll hire a developer, I'll hire a designer होइन I'll run a company. यति धेरै कम्पनी थियो none of them exist. Not none of them, but most of them don't exist. होइन there are very few left होइन तर पछिबाट जसले स्टार्ट गर्यो जसले बुझेर गर्यो होइन there are a lot of companies that are doing that and they are still running, doing well, nice and proper. Because they started for a right reason, right? To solve a problem, yeah, maybe to explore an opportunity, not to get rid of your boss. Right, not to get rid of your boss. होइन अनि त्यसपछि अर्को कुरा भनेको यति त अब त म पनि गरिदिन्छु पैसा त मैले ल्याइरहेको छु नि त होइन एक्ज्याक्टली अनि आई क्यान सी द्याट आई एम ब्रिङिङ गुड मनी होइन अनि हि इज पेइङ मी सो लेस होइन आई कुड डु दिस अन माई ओन भन्ने हुन्छ क्या वाट पिपल डोन्ट रियलाइज इज द्याट अल मनी द्याट यु ब्रिङ is not necessarily spent only on your salary. True. And the rest does not always go to your boss. Right? There are so many things to spend on. There's so many. In fact, sometimes there's nothing left for the boss. True. And you pay yourself last one. I know. At times you don't even pay yourself. At times you don't even pay yourself. And त्यो कन्टेक्स्टमा चाहिँ it's that has happened to me so many times. Same here दाइ अनि I wish more people would understand होइन अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ with right people sticking together and with right state of patience के दिमागमा होइन I think someone can really achieve a lot in the same organization के though he have started as the intern होइन he can definitely किनभने अब त हाम्रो त्यस्तो माइन्डसेट छ नि त अब त कस्तो माइन्डसेट छ भन्दाखेरि चाहिँ your son does not have to be the next CEO of your company के the guy who started as an intern होइन can climb the corporate ladder and then be a MD or CEO के right त्यस्तो कल्चर आइसकेको छ नि त if he is not into what I am doing how would he be eligible to become the CEO of my company exactly होइन अनि I think we understand from a fact कि our businesses are bigger than us होइन अनि म त कति पनि भन्छु नि एउटा यस्तो पोइन्ट आयो कि यो कम्पनीमा चाहिँ वेयर आई सी आई एम नट एडिङ भ्याल्यु टु द एनिमोर होइन आम गोन चेन्ज माई रिप्लेस मी के आम गोन चेन्ज माइसेल्फ आम गोन अफकोर्स आम दे एज अ फाउन्डर बट देन आई वुड नट बी एज एन एक्टिभ ऊ गाई दे विल कम अ बेटर गाई होइन एन्ड टेक माई स्पेस एन्ड डु द थिङ द्याट ही हेज टु बी डन के बिकज बिजनेस इज बिगर देन मी नि त त्यो कन्टेक्स्टमा चाहिँ इट्स अ नाइस फिलिङ एकदम फ्रिडम जोन फिल हुन्छ अनि एट द सेम टाइम कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेट पनि फिल हुन्छ किन भन्दाखेरि चाहिँ यु अलवेज लुक फर द पिपल टु रिप्लेस यु एन्ड देन सधैँ भेटिन्न नि त होइन
Moving on, मेरो अर्को the thing that I want to talk to you about is what is a mindset of a hardcore developer? न अब यस्तो स्पेसिफिक यो भनेर त होइन, तर इट्स जस्ट द्याट when you are a developer or any creative field, I would say, होइन, you always want to better yourself, होइन. So whenever you're programming, or whenever you're designing, or taking photographs, or anything that is creative, you tend to outdo yourself, होइन. अनि त्यसपछि in that particular thing, in that particular journey, you most of the times break yourself. कस्तो हुन्छ भन्दाखेरि अलिक बढी नै प्रेसर हालिन्छ क्या हामीहरूले, होइन. योभन्दा दामी, योभन्दा दामी, योभन्दा दामी भनेर भन्दै अनि त्यसपछि यु पुट अ लट अफ प्रेसर अन टु यर सेल्फ, होइन. तर एट हार्ट आई थिङ्क द क्रिएटिभ पिपल आर द वान्स हु अलवेज वान्ट टु ग्रो द मोस्ट, है. दे अलवेज वान्ट टु outdo themselves, not necessarily everyone else, but at least they want to outdo themselves. And there's a lot of opportunity as well, that ground pan cha ke phailinlai. So yeah, that's the true mindset. हाम्रो अनि यो भन्छ नि, जस्तै फर इक्जाम्पल I know you as someone who has multiple interests, होइन. अरू कति ठाउँ इन्ट्रेस्ट छ, जस्तै one interest that you have is like foodमा चाहिँ you want to do something. yeah. And so how are you कसरी पाइपलाइनमा राख्नुभएको छ कि, बिकज हजुरले त एउटा हदसम्म त वी हेभ सेटअप यो टिम, अमेजिङ टिम छ, दामी ब्रान्ड भइसकेको छ, सम भेरी गुड क्लाइन्ट्स डुइङ अमेजिङ वर्क, अनि एउटा लेभलमा पुगिसक्नु भएको छ नि त, होइन. अब मैले देख्दाखेरि चाहिँ उत्सव दाइ इज डुइङ अमेजिङ हुन्छ, आफ्नो ठाउँबाट आफ्नो प्रब्लम छुट्टै छ, होइन. तर यु क्यान्ट डिनाई द फ्याक्ट कि हजुरले मैले गरेन त भन्न मिलेन नि त, होइन. अनि अब चाहिँ हजुरले कसरी आफ्नो टाइम लाइनमा चाहिँ जुन अरू मल्टिपल इन्ट्रेस्टहरू छन् कसरी राख्नुभएको छ, या राख्नुभएको छैन, या यसरी सोचेको छु भन्दा केही छ हजुरको? छ लाइक मैले चाहिँ के सोचेको छु भन्दाखेरि, इफ आई वान्ट टु डु समथिङ, होइन, not necessarily I will excel at it, or I will take that as a business or very seriously, होइन. तर I will do that, होइन, at least once भनेर जस्तो कि. तर there are a few things that I want to work a little more hard on, होइन. जस्तै maybe I'll open up a small restaurant kind of thing, होइन. That's in the pipeline, होइन. That's a plan, होइन. That is something I really want to do. त्यसलाई चाहिँ यति यो टाइमलाइनसम्म चाहिँ गर्छु भनेर राख्नुभएको छ कि जस्ट कम गो विथ द फ्लो? होइन, अलिकति एउटा बेसिक टाइमलाइन छ, अनि त्यसपछि अलिकति गो विथ द फ्लो पनि हो. प्लान्स क्यान चेन्ज, होइन. तर एउटा सर्टेन यसरी गर्छु भन्ने यो टाइमसम्म यसो भन्ने अलिकति बेसिक प्लान चाहिँ छ. तर बट देन एज एन एन्टरप्रेन्योर हजुरले केही कुरा गरिसकेपछि इफ यु आर नट मेकिङ मनी आउट अफ इट, do you think would you keep on doing it? Because validation पनि चाहियो नि त, what I'm doing is something that market needs भनेर. यस्तो हुन्छ, not everything you do is for money, होइन. if it's not bringing me down, होइन, if it's not a loss and I really enjoy it, and if it's sustainable, yeah, and it's just sustainable, भनौँ न, I would still be doing it because I want to do it, होइन. So because I have made a source of income for myself नि त, so I can rely on that. तर यसो हुन्छ दाइ, जस्तै फर इक्जाम्पल हजुरले सोर्स अफ इन्कम जुन बनाइराख्नु भएको छ त्यसमा पनि त हजुरले आफ्नो दिनको 7, 8, 9, 10 घन्टा त दिनुहुन्छ नि त. अनि प्रोभाइडेड भोलि गएर हजुरले 7, 8, 10 घन्टा आफ्नो दिनुभयो भने त डेफिनेटली यु वुड बी, हजुरको डिक्लाइन त हुन्छ इन्कम, होइन. कि अटोमेट भइसकेको छ बिजनेस? अटोमेट गर्नु पऱ्यो नि त, एक्ज्याक्टली. सर्टेन लेभलसम्मको अटोमेट भइरहेछ, त्योभन्दा अझै अटोमेट गर्नु पऱ्यो, होइन. बिकज यस्तो हुन्छ नि त, जब म स्कुल पढ्थेँ, होइन, आई युज टु थिङ्क म दामी प्रोग्रामर भन्ने. फर्स्ट थट त मेरो के थियो भन्दाखेरि, म नेपालमा हार्डवेयर कम्पनी छैन, हार्डवेयर कम्पनी खोल्छु भन्ने थियो, होइन. द्याट टोटली डिसपियर्ड, आई डोन्ट नो हाउ, होइन. टोटली डिसपियर्ड. त्यसपछि प्रोग्रामर भन्छु भन्ने आयो, अनि आई वान्टेड टु डु प्रोग्रामिङ द रेस्ट अफ माई लाइफ, होइन. नाउ आई नो द्याट्स नट समथिङ आई वुड बी डुइङ, होइन. I eventually also know that managerial thing, staying in the office, is not something I'll do for the long run. I'll
ट्राई टु ब्रान्च आउट होइन. अनि त्यसपछि त्यो ब्रान्च आउट गर्नको लागि त मैले एउटा सोर्स अफ इन्कमहरू त बनाउनु पऱ्यो नि त, एउटा प्रोसेस त अटोमेट गर्नु पऱ्यो नि त. सो द्याट इज समथिङ विल हेभ टु वर्क अन. मेबी द्याट्स नट गुड इनफ, विल हेभ टु वर्क भेरी हार्ड अन टु इट, तर वी विल हेभ टु वर्क अन टु इट इफ आई हेभ टु ब्रान्च आउट. मलाई अटोमेसनको चाहिँ कस्तो लाग्दैन, डेफिनेटली अटोमेसन छ आफ्नो ठाउँमा होइन, तर चाहिँ यु बिङ द मेन गाई, यु बिङ द फाउन्डर, इफ यु हेभ अटोमेटेड अ बिजनेस एन्ड विथ द्याट अटोमेसन इफ यु क्यान स्टिल एड 8, 9, 10 मोर आवर्स इन्टु द्याट, यु क्यान टेक इट टु नेक्स्ट लेभल के. नाउ यु क्यान भेन्चर आउट इन्टु द अरू इकोसिस्टम अफ द अरू भर्टिकल्स अफ द सेम इकोसिस्टम नि त. सो तर अब फेरि अगेन यसमा चाहिँ कस्तो आफूलाई कहाँसम्म जानुपर्छ भन्ने कुरा पनि हुन्छ होला किन, वाट मेक्स यु मोर ह्याप्पी. अनि त्यसपछि आफ्नो इन्डिभिजुअल गोलहरू के हो त्यसमा पनि डिपेन्ड गर्छ. वाट मेक्स यु मोर ह्याप्पी दाइ? I'm very easy person, so almost everything makes me happy. Nice. Like very easy person. म खासै त्यस्तो रिसाउँदिनँ होइन. Most of the people have never seen me angry. Never. Have you never seen that as something like people taking advantage of that? No. I don't think they're taking advantage. You know? People have told me they're probably taking advantage, you know? But maybe they are not. Maybe they are just doing what they do, you know, and that's come out as taking advantage, you know, not necessarily taking advantage. Like हाम्रो एउटा के बानी हुन्छ भन्दाखेरि चाहिँ नि होइन, यो एउटा कुरा चाहिँ म भन्छु है त, एज अ ह्युमन बिङ हाम्रो एउटा के बानी हुन्छ भन्दाखेरि चाहिँ एभ्री सिचुएसन वी ट्राई टु ड्रामाटाइज अ लिटल बिट. ड्रामाटाइज होइन. Everyone does that. Everyone. I'm not sure why, you know. Even I do that. But life is not necessarily always that dramatic. Things that have happened to you, need not have a dramatic sense to it or dramatic angle to it. कहिले काहीँ यतिकै भएको हुन्छ क्या होइन. Alright, so I've done something. This guy is trying to bring me down. This guy is putting all his efforts to bring me down, so that he can see that I have a downfall. You know, I've come down to nothing. This is what will make him happy. Probably not. He was just doing his job. That conflicted and brought some issue. Things turned out was supposed to. Probably that guy doesn't even know, or if he knows. He did because he was angry. He did small little thing. That was it. Nothing more. तर we like to dramatize के होइन. होइन मलाई त यसले यस्तो गर्न खोज्यो, यो यस्तो गर्न खोज्यो, म यसलाई त मैले जानेछु, जिन्दगीमा जे पनि गर्छु योभन्दा यस्तो गर्छु, योभन्दा दामी गर्छु, अथवा यसलाई यस्तो गर्न दिन्न. वाइ स्ट्रेस होइन. सो इजी होइन. लाइफ इज सो इजी. केही गर्नै पर्दैन कि. लाइफ भनेको कति इजी छ भनेपछि इभन इफ यु डु नथिङ इट विल मुभ अन. ट्रु होइन. वाइ एड सो मच अफ ड्रामा क्या. अलिअलि ड्रामा त चाहिन्छ होइन, अलिअलि ड्रामा होस् होइन, तर धेरै रमाइलोको लागि होस् के, स्ट्रेसको लागि धेरै ड्रामा किन थप्नु होइन. वेन यु नो युआर ओभर ड्रामाटाइजिङ होइन, अलिकति अलि ड्रामाले अलिकति स्ट्रेस भयो अथवा होइन यो चाहिँ टोन डाउन गर्नुपर्ने छ भनेर स्लाइट फिलिङ पनि आउँछ भने होइन, यु हेभ टु work on getting it down. Right? If we can work on our grudges and if we can forgive more people, I think this solves a lot of problem. Right? A lot of problem. And is this something that you have learned along the way? Ki this is who you हजुरको nature is the Probably my nature. I have never been rude to anyone. So हजुरलाई खासै except for my family. My family knows the other side of me. तर yeah. तर आउटसाइड हामी किन यस्तो हुन्छ झन् हामी उल्टो हुनुपर्ने होइन, फ्यामिलीप्रति सफ्ट भएर बाहिर अलिकति हामी रुडै हुने भने बाहिर रुड भएर फ्यामिली होइन. जब तिमीले कोही मान्छे चिनेकै छैनौ होइन, उसको हुनु र नहुनुले तिम्रो लाइफमा इम्प्याक्ट पनि त्यति पार्दैन भनेपछि होइन, वाइ स्ट्रेस सो मच अन द्याट पर्टिकुलर रिलेसन. सो यो हजुर खासै स्ट्रेसै लिनुहुन्न? मलाई आइएम जेलस. होइन स्ट्रेस नलिने होइन, स्ट्रेस लिन्छु होइन. स्ट्रेस हुन्छ, म कहिले काहीँ स्ट्रेस आउट हुन्छु होइन, अनि त्यसपछि मुड अफ गरेर बस्छु, तर द्याट डजन्ट लास्ट लङ. कहिले काहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म स्ट्रेस आउट भएर मेरो वाइफलाई सुनाउँछु होइन, अनि त्यसपछि उसले बुझाउँछ मलाई होइन, बुझाउँदा होइन ऊ स्ट्रेस आउट भइसकेको हुन्छ, म पुरै रिलिफ भइसकेको हुन्छ, फेरि म उसलाई होइन. सो यस्तो हुन्छ. म
आफ्नो मान्छेसँग मात्र रिसाउँछु कि किनभने उनीहरू आफ्नो मान्छे हो नि त मेरो मम्मी ड्याडी होइन मेरो वाइफ मेरो छोरा मेरो बहिनी भनेको होइन मेरो फ्यामिली हो नि त उनीहरू मेरो लागि इम्पोर्टेन्ट चिज हो नि त सो म उनीहरूसँग रिसाउँछु कि बाँकीसँग त म रिसाइराख्न जरुरी नै छैन नि जरुरी छ र छैन डेफिनेटली हजुरको वाट इज द के अरे बिगेस्ट लेसन द्याट यु हेभ लर्न आउट अफ यर मिस्टेक होइन अनि वाट इज यर टेक अवे विथ रनिङ अ कम्पनी लाइक दिस यो चाहिँ कस्तो छ भन्दाखेरि द बिगेस्ट लेसन द्याट आई हेभ लर्न इज टु बिलिभ इन यर सेल्फ यो केही कुरा कुनै इन्सिडेन्टले उ गरेको या क्यान यु सेयर not too much तर अलिकति भन्छु हैन Definitely. so there was this situation when I opened up a company I had 12-13 people हैन यही code pixels नै भनौँ न अनि code pixel नै हो so and there was a time when we had nothing nothing as in almost no work coming in okay like I couldn't pay proper salary to everyone हैन so प्रब्लम के भयो भनेपछि मी एन्ड माई पार्टनर भनौँ न अनि त्यसपछि देयर आर सर्टेन थिङ्स द्याट वर नट गोइङ राइट होइन एन्ड 1.5 year भएको थियो होला जम्मा होइन 1.5 year 2 years भएको थियो होला वी आर सिइङ अ डाउनफल होइन वी आर लुकिङ एट समथिङ अफ सर्ट्स द्याट इफ दिस गोज फर द नेक्स्ट 5 or 6 months we need to close down we need to shut down होइन त्यो थियो अनि that is when I believed in myself होइन not only me everyone believed in themselves मैले आफ्नो part of story मात्र भनेर होइन so and we worked on to it we tried so hard I think they last time 2-3 years अगाडि जुन सारा बिक्रीमा भेटेको कुरा त्यतिलाई भनेको थिएँ like I didn't have money to pay my own salary होइन so तर I always made sure that लोन लिएर भए पनि अथवा अरू केही गरेर भए पनि होइन मी एन्ड माई पार्टनर अलवेज मेड स्योर द्याट टिल द पिपल आर देयर वी विल गेट समवेयर होइन सो वी हेभ टु किप देम ह्याप्पी सो स्यालेरी दिनु छ भनेपछि उनीहरूलाई टाइममा स्यालेरी दिने हो होइन हामीले स्यालेरी दिने लायक पैसा नउठाएको बेलामा पनि होइन वी हेभ नेभर गन अन टु 6th of a month भनौँ न फर्स्ट सेकेन्डमै हुन्छ स्यालेरी कहिलेकाहीँ अब त्यही बाहिरबाट पैसा ल्याउनु परेपछि देयर आर सो मेनी थिङ्स होइन 3rd 4thसम्म जाला तर 6 तारिकसम्म कहिले गएको छैन क्या हामीहरू होइन बरु लोन लिएर स्यालेरी दिएको छ कि आई हेभन टेकन स्यालेरी फर 3-4 months स्ट्रेट होइन अनि त्यसपछि द्याट टु वेन आई हेभ इन्भेस्टेड अ लिल समथिङ अन टु माई अफिस सो आई डोन्ट हेभ रिजर्भ क्यास एज वेल होइन त्यो सिचुएसन पनि भएको छ तर आई बिलिभ इन माइसेल्फ एन्ड द्याट इज वेन आई न्यू द्याट ए म त नरिसाएर बस्न सक्दो रहेछु है भनेर स्ट्रेस नलिएर बस्न सक्दो रहेछु है भनेर स्ट्रेस लिन्थेँ तर आई वुड काम डाउन होइन आई वुड ट्राई टु ब्रिङ अदर पिपल टु अ कामर सिचुएसन एज वेल होइन अनि त्यसपछि काम गरिन्थ्यो एन्ड वी प्रोग्रेस फाइन द्याट्स अ रियली मोटिभेटिङ स्टोरी सो हामी अलमोस्ट हाम्रो पडकास्टको एन्डतिर आइसकेको छौँ होइन अनि एउटा मेरो हजुरलाई कतिको एन्जाइटी छ दाइ खासै छैन अलिअलि त सबैलाई हुन्छ होइन आई एम नट स्योर इफ द्याट इज एङ्जाइटी हो इज जस्ट स्ट्रेस मात्रै हो कि होइन प्योर स्ट्रेस मात्रै हो कि त्यो आई डोन्ट नो तर आई थिङ्क त्यो एक लेभलको त हुन्छ होला सबैलाई प्लस अब कफी लभर पनि भइसकेपछि अनि मलाई आज हजुरसँग एउटा रिक्रिएट गर्न मन लागेको छ हजुरको एउटा क्लाइन्ट ह्यान्डलिङ स्टोरी थियो नि जहाँ चाहिँ यु कोटेड समवन जुन हाम्रो पछि क्याफे कफीमा मात्र कुरा थियो सो या होइन त्यो ग्रोथको स्टोरी हो त्यो ग्रोथकै भनौँ न सो बेसिकली के थियो भन्दाखेरि हाउ विभ ग्रोन भन्ने कुरा हो कि लाइक राइट नाउ वी हेभ अ फ्यु क्लाइन्ट्स होइन वी जसलाई हामीले एउटा सर्टेन अमाउन्ट चार्ज गर्छ होइन से मेबी लेट्स से अहिले हामीले $15,000 चार्ज गर्छ अरे भनौँ न
तर 3 years or 4 years ago, I don't see me charging that much to a particular client for that same work. That same work probably 3 or 4 months ago I would have been charging them $2,000-$3,000. अहिले maybe $10,000-$15,000. त्यो part of growth हो क्या. So that is knowing when to grow, that is knowing when to charge and all those stuff. And I think not to the fullest level, but at a certain level we have grown there. सो हजुरसँग मैले अस्ति त लिएको टेकअवे चाहिँ इफ यु फिल कि यु हेभ ग्रोन टु सम एक्सटेन्ट यु सुड नट बी अफ्रेड टु चार्ज पिपल वाट यु फिल यु डिजर्भ. एक्ज्याक्टली, बिकज अब मैले आफ्नो आफूलाई राखेर भन्ने हो होइन, तर देयर आर लट अफ पिपल डुइङ द्याट अलरेडी इन नेपाल होइन. वी आर charging as much as you would be charged in US or Australia. In fact, we're charging more. Nice. We have clients come to us saying, you're charging too much. Like I could find a local developer here in Australia or here in US for less same than project. You. But they're still paying. They're still with you. They're still paying. That means you guys are definitely delivering the quality, international level quality. Yeah, that's portfolio. That's portfolio. Perfect. Makes so much sense. That is something you have to work on. So if you're looking to grow your career, always work on your portfolio. True. भनेपछि नेपालमा बसेर if you are charging like more than someone would charge in Australia, no? I think नेपालमा गर्न सकिन्न भन्ने कुरा चाहिँ I think that's stupid के statement के हैन. Exactly. अनि if you want to go अघि भने if you want to go हैन, but then don't go with the fact कि नेपालमा छैन भनेर. नेपालकोले अपर्च्युनिटी चाहिँ मेरो लागि राइट नहोला, म यता गएर एक्सप्लोर गर्छु भन्दा त पाइयो डेफिनेटली. वी आर अ ग्लोबल सिटिजन होइन, डेफिनेटली मलाई पनि एक्सप्यान्ड हुनु मन छ बाहिर. तर चाहिँ अपर्च्युनिटी छैन भनेर नेगेटिभ सेन्समा चाहिँ जानु भएन. त्यसरी चाहिँ जानु भएन, किनभने लाइक हामीले भ्याकेन्सी दियो भने मान्छे पाउँदैन, अनि मान्छे जब छैन भनेर गइरहेको हुन्छ होइन. सो मेबी देयर इज अ ग्याप एज वेल होइन. त्यो कहाँबाट फिल गर्ने हो त्यो ट्राई गर्नुपर्छ होइन. तर इट्स नट द्याट जबै नभएको चाहिँ होइन कि. एभ्री वान कमिङ आउट अफ कलेज अनि पहिला सोध्यो भने हुन्छ नि वाट यु वान्ट टु बिकम भनेर सोध्यो भने दे वान्टेड टु बिकम डक्टर्स, दे वान्ट टु बिकम इन्जिनियर्स, दे वान्टेड टु बिकम पाइलट्स होइन. अहिले सोध्यो भने फ्युचर प्लान के छ भनेर सोध्यो भने दे वान्ट टु गो टु अस्ट्रेलिया, दे वान्ट टु गो टु युएस, दे वान्ट टु गो टु युरोप होइन. अनि द्याट्स नट अ गोल नि त. एक्ज्याक्टली. हजुरको ब्याचलरको अल कति पर्सेन्टेजमा कुरा गर्ने मोर देन हाफ पिपल नै होला बाहिर होइन. 60-70% मिल्ने साथीहरू चाहिँ अस्ट्रेलिया र युएस छन् क्या बाहिर. अनि जति ठुलो हुँदै गयो त्यति साथीहरू चाहिन्छ नि त होइन. म अघि एउटा भन्छु भने त्यो इन्सिडेन्ट त्यो अहिले भन्छु कि भन्नु न. मसँग एक्चुअलमा भएको रियल लाइफ इन्सिडेन्ट हो. अलिकति गफ हाने जस्तो सुनिन सक्छ तर दिस इज 100% ट्रु स्टोरी क्या. सो देयर आर बन्च अफ फ्रेन्ड्स होइन, कलेज फ्रेन्ड्स जसलाई चाहिँ मैले पढाउँथेँ. हजुर होइन पढाउँथेँ होइन. दे आर स्टडिङ इन ब्याचलर्स होइन, ब्याचलर गरेर थियो तिनीहरू. अनि आई युज टिचिङ देम वर्डप्रेस नै सिकाइरहेको थिएँ, द थिङ द्याट आई नो होइन. अनि त्यसपछि आई थिङ्क देयर 7 or 8 अफ देम होइन पढाएँ. अनि त्यसपछि पछि इभेन्चुअली सक्यो, कोर्सेसहरू सक्यो. उनीहरू मेबी 7th सेमेस्टरतिर पढ्थ्यो होला होइन. अनि 1-2 वर्षपछि भेट भयो क्या, एकजनासँग भेट भयो. अनि त्यसपछि के छ हालखबर भने ठिक छ सर. अनि के गर्दैछ भने बर्बाद छ नि सर. के भयो भने अब केटाहरू सबजना ब्याचलर फेल भयो होइन, इन्जिनियरिङ गरिरहेको थियो कि. इन्जिनियरिङमा ब्याक लाग्नु भनेको इट्स अ नर्मल थिङ होइन. एउटा पनि ब्याक नलाएर पास भयो भने त त्यो मान्छे त अजिबै भयो होइन. अनि सबैजना ब्याक लगायो होइन. अनि केटाहरू त अस्ट्रेलिया गयो होइन. म एकजना चाहिँ पास भएँ सर, यहीँ नेपालमा चाहिँ बोर भइसक्यो, बरु फेल भयो भए अस्ट्रेलिया गइन्थ्यो होइन. अनि त्यसपछि मास्टर्स पढ्नु त महँगो हुँदो रहेछ अस्ट्रेलियामा, बरु ब्याचलर पढ्न गइन्थ्यो अरे. लाइक आई हेभ नेभर सिन अ पर्सन होइन स्याड बिकज ही पास्ड एन्ड हिज फ्रेन्ड्स फेल्ड होइन. कस्तो कुन माइन्डसेटमा बसिरहेको छ हामीहरू होइन. अनि हामी नेपालीहरूको इन जेनरल हाम्रो युथको के माइन्डसेट छ भनेर त्यसले दिन्छ कि अलिकति होइन. इन्फिरियर माइन्डसेट छ कि है छ. म केही गर्न सक्दैन, यहाँ ऊ गर्न सक्दैन. अनि त्यो चाहिँ अनि मलाई चाहिँ अनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ मेबी डुवर्स क्यान बी अ प्लेटफर्म होइन वेयर वी क्यान ब्रिङ मोर थट लिडर्स लाइक यु लाइक अस हुन्छ नि होइन, हु कम एन्ड टक अबाउट द थिङ्स दे हेभ बिन डुइङ इट के. अनि इट क्यान डेफिनेटली एटलिस्ट
एकजना मोटिभेट भएर गर्छ भने चाहिँ होइन दामी हो नि त दाइ। अनि यसमा अर्को एउटा कुरा के थप्छु भने चाहिँ होइन लाइक तिम्रो र मेरो धेरै कुरा भयो यहाँ डुवर्समा आउने बारेमा होइन अनि आई काइन्ड अफ हेजिटेटेड फर क्वाइट अ लङ टाइम होइन किनभने म कस्तो भन्दाखेरि आम नट समवन हु हेज रिच्ड अ पिक एउटा दामी ठाउँमा पुगिसकेको मान्छे होइन कि म सो आई एज हेजिटेटिङ फर द्याट केस होइन त्यही भएर अलिक दामी दामी मान्छेहरू आइरहेको बेला म वर्थ इट हुन्छ कि हुँदैन भन्ने कुरा होइन तर पछि के रियलाइज भयो भनेपछि सेकेन्ड सिजनको लागि पछि सोधिसकेपछि यसो सोचेँ ठिक छ द डुवर्स हो नि त होइन द पिपल आर डुइङ समथिङ द डुवर्स मात्रै हो नि त होइन इट्स नट द्याट द बिलियनियर्स होइन नि त होइन सो गरिरहेको कुरा मात्र सेयर गर्न पायो भने एटलिस्ट एकजनाले केही लिन्छ त्यहाँबाट भनेपछि होइन इट्स अ गुड थिङ अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि आई थिङ्क दिस इज समथिङ द्याट लाइक म आफ्नो मेरो क्लोज साथीहरूसँग हुँदाखेरि म भन्छु खासै उदास हुन्छ नि त्यसले मलाई भन्छ कि साला किन उदास छस् होइन तैँले आई नो यु हेभ नट रिच वे यु वान्ट टु रिच होइन बट देन वेज यु आर द्याट लट अफ हन्ड्रेड्स अफ पिपल हु वान्ट रिच वे यु आर के होइन अनि हजुरको केसमा पनि यु कान्ट से द्याट के दाइ यु हेभ इम्प्लोइङ 20 रेन्जको पिपल अफ पिपल होइन दे आर पिपल हु विल डाई टु बी वेयर यु आर के होइन हु हेभ अ माइन्ड सेट कि यति उत्सवको ठाउँमा पुग्यो भने मलाई जिन्दगीमा अरू केही चाहिँदैन हुनसक्छ होइन होला पनि होइन डेफिनेटली छ अभियसली होइन अनि तर डेफिनेटली अब हजुर अनसेटिस्फाइड हुनु चाहिँ पऱ्यो नि त आफ्नो ठाउँमा सकिने होइन त्यो कन्टेक्समा चाहिँ त्यो चाहिँ ऊ एकदमै होइन अब आई थिङ्क वी आर अलमोस्ट टु एन एन्ड अफ द पडकास्ट होइन थ्याङ्क यू सो मच फर कमिङ पहिला त अनि विथ द एन्ड मैले हजुरलाई चाहिँ एउटा के भन्छु दिस इज समथिङ द्याट आई लर्न फ्रम टिम फेरिस भने छ अमेजिङ पडकास्ट होइन यु शुड लिसन आई हेभ स्टार्टेड लिसनिङ टु नाइस मेरो रिकमेन्डेसन हो अस्ति क्याफे कफी डेमा रिकमेन्ड गरेपछि आई हेभ स्टार्टेड ओके सो मैले चाहिँ द्याट्स द भ्याल्यु आई गिभ ब्याक टु द गाई द्याट आई लिसन टु के बिकज दे इज नो वे आइ एम पेइङ हिम नि त होइन हाउ डु आई गिभ द भ्याल्यु ब्याक बाई रिकमेन्डिङ हिम टु अ राइट पिपल के होइन उसको भ्युवरसिप बढ्यो नि त अनि मेरो क्वेसन चाहिँ इफ यु वेयर गिभन अ बिलबोर्ड होइन वे मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे what would you write होइन so that could impact them this cannot be one random quote that you have like that's on your head होइन it has to be something that has inspired you motivated you and has a meaning inside कति के so this is the pen होइन you choose your one plate your favorite color होइन and I like to write it अनि सिग्नेचर गर्नु होला आफ्नो ब्याङ्कवाला चेकको कुनै फेभरेट कलर चाहिँ ओके ब्लू हुन्छ हजुर यस ब्लू हो तर हल्का फेडेड ब्लू हो प्लिज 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 ला अड्किनु भयो ठिक छ So the thing I believe in is you should always relax. Take a breath. And then carry on. Take a breath. Keep break. Breath. Carry on. सास फेर्नु सम्झेर फेर्नु सिग्नेचर हो नि है So it's always good to take a break and relax गर्ने त्यसपछि सोच्ने अनि त्यसपछि फेरि काम त गर्नु छँदैछ काम त जिन्दगीभरि गर्नु छ काम त जिन्दगीभरि गर्नु छ द्याट्स लाइफ होइन तर यु सुड अलवेज रिल्याक्स यु सुड अलवेज टेक अ ब्रेक है अनि यु क्यान अलवेज रिल्याक्स वाइल वर्किङ पनि त होइन प्यानिक स्टेटमा नभइकन रिल्याक्स मोडमा काम गर्नु पाइयो होइन रिल्याक्स भनेको सुत्नु मात्रै होइन नि त ट्रु होइन क्याचिङ अ ब्रेथ भनेको इट्स नट अबाउट यो त गरि नै रह टेक अ ब्रेथ इन द सेन्स लाइक अलिकति मजाले सास लिउँ नि त होइन लाइक काम डाउन लुजन अप अ लिटल बिट होइन अनि त्यसपछि थिङ्स विल इभेन्चुली गेट राइट ट्रु सो ट्रु एकदमै टेक यो चाहिँ स्पेसली मलाई भने जस्तो हुँदै होइन डेफिनेटली इफ दिस इज समथिङ द्याट विल हेल्प यु बिकम बेटर आई वुड बी very happy. I'll take it. I'll get back to you on the same thing in next couple of years. Sure. So, अझै एउटा क्वेसन. Okay. Podcast कहिले स्टार्ट गर्दै आफ्नो
बिकज मलाई चाहिँ अब जस्तै यो बोलाउनु कि बिकज अ लट अफ पिपल द्याट आई ब्रिङ होइन उहाँहरूलाई पनि कति गर्न मन लाग्ने हुन्छ होइन नि आई थिङ्क द ओन्ली वे टु ग्रो दिस होल कम्युनिटी इज मोर पिपल डुइङ इट के होइन लाइक आई सेड मैले अघि भनेको थिएँ नि त 2-3 वर्ष अगाडिदेखि मैले पोडकास्ट गर्न सुरु गर्न खोजिरहेको होइन तर आई हेभन बिन एबल टु डु इट आई हेभ बिन ट्राइङ टु गेट माइसेल्फ रेडी फर दिस होइन अलिकति गरेपछि अलिकति ठिक तरिकाले चाहिँ गरौँ होइन के अरे झुरै चाहिँ नगरौँ राम्रो त अब त्यस्तै हो होइन तर एटलिस्ट ठिक तरिकाबाट स्टार्ट गरौँ भन्ने हो होइन देयर आर सो मेनी थिङ्स द्याट आई वान्ट टु डु होइन द podcast thing, then a little more of traveling, and then vlogs out of it. Maybe they will happen, maybe they won't. But I want to do that. And I like to add a quote to it. If your first product is perfect, you have started it too late. Right. होइन अनि मैले यो पनि भन्थेँ कि जस्तै फर इक्जाम्पल द फर द होल थिङ जस्तै फर इक्जाम्पल द्याट हेज टु बी जस्तै हाम्रो आशिदासँग कुरा हो त्यो मेरो 2 पैसामा होइन for us to grow होइन दे शुड बी मोर पिपल लाइक अस होइन लङ फर्म अफ कन्टेन्ट पडकास्टको चाहिँ त्यो टेस्ट दिने अझै डिफ्रेन्ट भेराइटीवाला कन्टेन्टहरू चाहिन्छ होइन नि आई सो विस दे कुड बी मोर पिपल के होइन नि त्यो ऊ जस्तै हो क्या कम्युनिटी चाहिँ न्यू रोडमा सुन पसल खोले जस्तै हो क्या एक्ज्याक्टली न्यू रोडमा सुन पसल खोल्यो भने चल्ने चान्स हाई हुन्छ कि ट्रु इन्स्टेड अफ पुतली सडकमा ट्रु पुतली सडकमा त कम्प्युटरकै पसल खोला भाइ किनभने न्यू रोडमा गएपछि पिपल नो नि त त्यहाँ एउटा टेस्ट आइसक्यो नि त मान्छेलाई सो त्यस्तै गरी पोडकास्ट पनि जतिजनाले गर्छ होइन मान्छेलाई पोडकास्ट सुन्ने बानी पर्छ त्यसपछि अनि दे लुक फर गुड कन्टेन्ट एक्ज्याक्टली अनि त्यो कन्टेक्स्टमा चाहिँ आई डेफिनेटली होप कि दाइ आजको एक्सपिरियन्स होइन यो माइकको एक्सपिरियन्स यो लाइटको एक्सपिरियन्स आई होप दिस माइकको एक्सपिरियन्स त हाम्रो पुरानै छ नि माइकको तर हातमा पक्रेर होला माइक क्यामेरा सो आई होप कतै कतैले हजुरलाई चिमोट दिन्छ ट्रिगर गर्छ अनि अलिकति ओभरवेल्म चाहिँ भयो म होइन सेटअप देखेर लाइक I'm trying to start basic होइन ओभरवेल्म चाहिँ भयो तर डेफिनेटली पोजिटिभ एनर्जी चाहिँ छ ट्रु अनि आई होप टु गेट इन्भाइटेड एज अ गेस्ट डेफिनेटली सो यही भन्दै थ्याङ्क यू सो मच के हजुरलाई एड गर्नु मन छ लास्टमा त्यस्तो केही छैन तर या वाट यु बिन डुइङ विथ द डुवर्स इज समथिङ द्याट आई रियली एप्रिसिएट थ्याङ्क यू सो मच आई विस आई कुड हेभ डन दिस होइन यु कुड स्टिल डु आई कुड स्टिल डु दिस होइन तर कस्तो भनेपछि यो त गर्न पाए दामी हुन्थ्यो भन्ने जस्तो कि होइन दिस समथिङ द्याट आई लाइक अनि त्यसपछि वाइ आई लाइक इट इज बिकज राम्रो कन्टेन्टको पनि कमी छ क्या आम नट स्योर इफ टुडे वाज अ गुड कन्टेन्ट तर अनि गुड कन्टेन्टको कमी छ क्या नेपाली डिजिटल मार्केट सिनमा होइन एन्ड दिस इज समथिङ द्याट इज ट्राइङ टु फिल द्याट भोइड होइन आउट एन्ड समथिङ द्याट वी क्यान give it a listen to instead of following what is happening on that YouTube patrakar thing all those things so many YouTube channels kaile baba bhanesa kaile ke bhanesa why that content produce garasa हैन I'm sorry तर it is what it is के हैन true एक लेभलसम्म त वाइ अदर कन्टेन्ट छ कि लाइक खाना खाने बेलामा हाम्रो अफिसमा मोस्ट अफ द टपिक यही हुन्छ कि यो वाइयात कन्टेन्टको बारेमा के सो दिस इज डेफिनेटली फ्रेस एयर होइन अनि दिस समथिङ आई रियली एप्रिसिएट अनि त्यसपछि कोर कन्सेप्ट छन् इज भेरी गुड इट्स नट अबाउट बोस्टिङ इट्स अबाउट जस्ट trying to say things that happened to you and how you overcame so that it can influence the next person. Exactly. अनि अर्को कुरा चाहिँ जस्तै we need more thought leaders के दाइ I think the country can be changed with more thought leaders होइन and it's amazing if these thought leaders are doers themselves के right exactly because they are talking something and they are doing something होइन अनि I think that's who you are that's a lot of people that we have invited to होइन and that's something that I am trying to be अनि एउटा मलाई पनि कस्तो इन्फ्लुएन्स थियो कि खतरा एन्टरप्रेनर छ नि त वरिपरि हाम्रो सर्कलमा होइन दे आर नट टकिङ अबाउट एन्टरप्रेनरसिप दे आर नट टकिङ अबाउट बिजनेस होइन वाइ सुड यु टक होइन मलाई त्यो इन्फ्लुएन्स अनि के सोच्ला तेरो बारेमा त धेरै बढी जान्ने होइन तर फेरि कस्तो भन्दाखेरि यु गेट अ लट अफ डिएम्स मेसेज के दाइ यस्तो कसरी गर्ने स्टार्ट कसरी गर्ने भने चाहिँ आई थिङ्क मेबी दे सुड बी समन हु क्यान टक अबाउट बेसिक के बिकज म यो इन्डस्ट्रीमा एन्टरप्रेनरसिपमा आएको धेरै भएको छैन अनि दे इज स्टिल डिकेट्स टु गुड फर मी टु बी सक्सेसफुल टु मी वे आई वान्ट होइन बट देन आई क्यान स्टिल टक अबाउट इट होइन एन्ड हेल्प द पिपल हु जस्ट वान्ट टु गेट स्टार्टेड होइन
एक्ज्याक्टली त्यो कन्टेक्समा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो इन्फिरियर प्रब्लमबाट चाहिँ म आउन सकेँ बाहिर होइन, जुन चाहिँ धेरै मान्छेहरू आउन सकिरहेन होइन। हजुरले नै भन्नु न, यु स्टिल थिङ्क यु हेभ नट डन मच के होइन, अनि द्याट्स रङ दाइ होइन। अनि सो टक अबाउट इट, टु बी मोर भोकल, अनि डेफिनेटली विथ द होप कि वी क्यान ब्रिङ मोर डुवर्स एन्ड थट लिडर्स, दिस क्यान डेफिनेटली इम्प्याक्ट द यङ जेनेरेसन। त्यही भन्दै थ्याङ्क यू सो मच गाइज टु लिसनिङ होइन। यति यहाँसम्म चाहिँ तपाईँहरूले सुन्नुभएको छ भने थ्याङ्क यू सो मच। तपाईँहरूले पेसेन्सको चाहिँ मान्नै पर्छ। अनि वी गन कम अगेन विथ अमेजिङ पिपल, अमेजिङ कन्टेन्ट। अनि डु subscribe us, do give us your comment, because that is one way that you can motivate us to keep on producing more content. Till then, till next episode, you guys take care. We will see you again. Bye bye.